गत वर्षको चर्चित फिल्म हाउ फुन्नी निर्देशन गरेर चर्चामा आएकी महिला निर्देशक निलु डोमा शेर्पाको हृदयघातको कारण निधन भएसँगै नेपाली चलचित्र उद्योग शोकमा डुबेको छ। शनिबार बिहानै हृदयघातका कारण निधन भएको खबर सार्वजनिक भए पनि आधिकारिक रूपमा भने पुष्टि भइसकेको थिएन। उनको पार्थिव शरीरलाई टिचिङ अस्पतालमा राखिएको छ। फिल्म सुनगावामा सहायक निर्देशकको रूपमा काम गरेकी उनले 2073 फिल्म हाउ फन्नी निर्देशन गरेकी थिइन्। शेर्पाले फिल्म कुन्टे परिणाम समेत अभिनय गरेकी थिइन्। 24 घन्टा अघि मात्र इन्स्टाग्राममा अभिनेत्री निशा अधिकारी र क्रिकेटर शरद भेषभावकरको विवाहको जग्गीबाटै बताइदिने फोटो पोस्ट गरेकी गरेकी डोलमा उनले लेखेको स्ट्याटस 24 घन्टा बित्न नपाउँदै आफ्नो प्रिय मान्छेहरूबाट टाढिएकी छिन्। डोलमाको निधन भएको खबर सँगसँगै यति बेला नेपाली चलचित्र उद्योग शोकमा डुबेको छ र चलचित्र क्षेत्रले एउटा होनहार निर्देशक गुमाएको हुँदै चलचित्र क्षेत्रका विभिन्न व्यक्तित्वहरूले आफ्नो फेसबुक